नमस्कार दर्शकहरु यहाँलाई आकर्षक प्रसारणमा पुनः स्वागत छ म निरज तामाङ र क्यामेरा पर्सन राज देवपानेका साथ हामी बिहारदेखि उपस्थितका छौँ र यो सैनिक मन्थुरी खेलबाट आज गणतन्त्र दिवस 2076 समारोहको यति बेला प्रधानमन्त्री केपी शर्मा ओली अन्य विशिष्ट व्यक्तित्वहरू मैले सुनेको छु आज हामी नेपालको बासपासको नेतृत्व सशस्त्र प्रहरी उपरीक्षक सुरेश कुमार श्रेष्ठले गर्दै हुनुहुन्छ गणतन्त्र दिवस 2076 भव्य रूपले मनाऊ भन्ने ब्यानर सहित राष्ट्रिय युवा परिषदको पनि सहभागिता रहेको छ
त्यतिखेर भक्तपुर नगरपालिकाको संस्कृति र बिउने बाजाको प्रस्तुति छ। जयपुर तिमी नगरपालिका नृत्य मेसिकाली सम्पन्न गर्दै सीमा फिलाई रहन भन्ने बोलको राष्ट्रिय भावनाले भरिएको यस राष्ट्रिय गीतको रचनाकार संस्थापन सशस्त्र प्रहरी परीक्षक राघव सिंह थापा नृत्य गणतन्त्र नै वास्तविक अर्थमा जनता सार्वम सत्ता सम्पन्न हुने प्रणाली र परिपाटी हो। 2065 सालमा आजकै दिन नेपालमा जनताले गणतन्त्र स्थापना गरे, राजतन्त्रलाई इतिहासमा सीमित गर्ने सफलता प्राप्त गरे, जन्मजात श्रेष्ठताको प्रणालीको अन्त्य गरे, जुन प्रणाली नेपालमा 100 वर्षसम्म बलशक्ति चलाइएको थियो। परिवारमा जन्मेका थिए, मानव जीवनका दुःख पीडा द्वन्द्व र अशान्तिको अन्त्यहीन श्रृङ्खला देखेर द्रवीभूत भएका सिद्धार्थ त्यस्तो कुचक्रको अन्त्य गर्न सुख सहल पारिवारिक माया र स्नेह सबै त्यागेर निस्केका थिए। पछि आफूलाई सहपत्नीले सजाएको खानवंशीय कुलीन तन्त्रलाई राजतन्त्रको स्वरूप दिनु पूर्व
हरेक साल विजयका समयको दिन हुने लिगलिग कोडको दौडमा जो जित्यो त्यही नै वर्षभरिका लागि राजा हुने परम्परा हामी सबैलाई छ। समय क्रममा हाम्रो यस्तो गौरव गर्न लायक इतिहासमा अनेकौं अवरोधहरू उत्पन्न भए। सङ्घले नायक चुन्ने र त्यही नायकले नेतृत्व गर्ने गणतान्त्रिक प्रणालीलाई समाप्त पार्दै बाहुबल जालजेल र षड्यन्त्रले भूमि र सत्ता कब्जा गर्ने अनि त्यसरी कब्जा गरेको भूमिलाई नियन्त्रणमा राख्दै आफ्ना सन्तान दर सन्तानलाई शासक बनाउने सामन्ती राजतन्त्रको श्रृङ्खला सुरु गरियो। स्वस्त प्रतिस्पर्धाको परम्परा दौडको प्रतिस्पर्धा गरेर भए पनि जित हासिल गरेरै राजा हुने प्रचलन त्यसैको उदाहरण थियो। पछि बिना प्रतिस्पर्धा अस्वस्थ र हिंसाको बाटो अवलम्बन गरेर राज्य सत्ता प्राप्त गर्ने गलत अभ्यास सुरु भयो अनि राजा भनेको जालजेल, सत्ता भनेको जालजेल, षड्यन्त्र, हिंसा र हत्या मात्रै हो भन्ने गलत मूल्य मान्यताहरूबाट देशलाई अगाडि बढाउन दुष्प्रयास हुँदै गयो र वंशानुगत शासकीय अभ्यासको सुरुवात सञ्चालन तर जालजेल र षड्यन्त्रले हाम्रो प्रतिस्पर्धात्मक परम्परालाई सधैँका लागि पराजित पुर्याउन तर जालजेल षड्यन्त्र जालजेल र षड्यन्त्रले हाम्रो प्रतिस्पर्धात्मक परम्परालाई सधैँका लागि पराजित पुर्याउन सकेन। त्यस क्रमलाई हामीले फेडरेसन गणतन्त्रको स्थापना गर्यौँ। नेपाल र नेपालीको अग्रगतिका लागि नयाँ युगलाई स्वागत गर्यौँ। तसर्थ हामीले हासिल गरेको गणतन्त्र र राजनीतिक उपलब्धिहरू जनताको यस्ता उपलब्धि हासिल गर्न सङ्घर्षका अनेक श्रृङ्खलामा हामीले जनताको अधिकार प्राप्ति समाप्ति पुनर्प्राप्ति जस्ता परिगरेका छौँ। त्यसैले हरेक वर्ष गणतन्त्र दिवसले हामीलाई एउटा प्रगतिशील परम्पराको सुरुवात भएको थियो सार्थक अनुभूति गराउने अभियानमा छ। त्यसका लागि शान्ति, स्थिरता, सुशासन, विकास र समृद्धि हाम्रो बाटो र गन्तव्य हो। गरिबी, विपन्नता, पछौटेपन, सामाजिक उत्पीडन तथा शोषण, विभेद र भ्रष्टाचारका विरुद्धको हाम्रो अभियान, सामाजिक न्याय र समानता स्थापनाको सङ्कल्प हो। मैले बारम्बार भन्दै आएको छु, गरिबी र लोकतान्त्रिक गणतन्त्र सँगसँगै रहन सक्दैन, यी सँगसँगै अघि बढ्न पनि सक्दैन। त्यसैले सुशासन र विकास आज हाम्रा प्राथमिकता हो। हाम्रा सम्पूर्ण पाइला सुशासन र विकासतर्फ अग्रसर छ। विगत एक वर्षको अवधिमा हामीले सुशासन र विकासका लागि अवरोध पुर्याउने र आजको परिवेशमा असान्दर्भिक ठहरिएका कतिपय नीति विधि र संरचनाहरू परिवर्तन परिमार्जन र खारेज सम्बन्ध गरे। यही आधारमा आज सुशासन र विकास सम्बन्धी हाम्रा समग्र कदमहरू परिलक्षित छ।